दर्शक महानुभावहरू नमस्कार। म निमकान्त पाण्डे। आज 2079 साल जेठ 7 गते हामी स्थानीय तहको निर्वाचनको परिणाम के आउला भनेर प्रतीक्षामा छौँ। कसले जित्ला भनेर प्रतीक्षामा छौँ। तर जुनसुकै पार्टीले जिते पनि गर्ने केही होइनन्, त्यति साह्रै उत्साहित हुनुपर्ने अवस्था केही पनि छैन। यस अघि पनि 5 वर्षसम्म स्थानीय तहका निकायहरू जनप्रतिनिधिले भरिभराउ थिए। डबल नेकपाको नामबाट कम्युनिस्ट पार्टीका नेताहरूले कार्यकर्ताहरूले स्थानीय निकायको सरकार सञ्चालन गरेका थिए। जनतालाई के प्राप्त भयो? जनताले के प्राप्त गरे? जनतालाई सुविधा दिन सकियो कि सकिएन? जनताका आवश्यकताहरू परिपूर्ति गर्नतर्फ ध्यान दिइयो कि दिएन? कृषि प्रधान देश हो। कृषि प्रधान देशका जनताले समयमा मल र बिउ प्राप्त गरे कि गरेनन्? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जनता स्थानीय निर्वाचनको महासागरमा होमिएका छन्, मतदान गरिसकेका छन्। मतदानको परिणाम आउने क्रम जारी छ। नेपाली काङ्ग्रेसले अग्रता हासिल गरेको छ। नेकपा एमाले दोस्रो स्थानमा छ। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ। नेकपा एकीकृत समाजवादी कुन्नी कता हराइरहेको छ। नेकपा एमालेबाट विभाजित भएपछि ऊ अस्तित्व रक्षाको सङ्कटमा पुगिरहेको छ। तर हेक्का रहोस्, अहिले निर्वाचन परिणामले नेपाली काङ्ग्रेसलाई 1 नम्बरको स्थानमा पुर्याएको भए पनि यदि नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पुनः एकीकृत हुने हो भने नेपाली काङ्ग्रेस दोस्रो स्थानमा झर्ने अवस्था अझै पनि विद्यमान छ। यो अवस्थातर्फ नेपालका वाम आवरणका नेताहरूमा अलिकति पनि चेत पलाउने हो भने एकता सम्भावना छ। वामपन्थीहरूले गरेको मतदान अथवा जनता वामपन्थी छन्। जनताले वामपन्थी आवरणका नेतालाई मन पराएका छन्। जतिसुकै दक्षिण पन्थमा भासिएकाहरू किन नहुन्, जतिसुकै साम्राज्यवादीहरूको दलालीमा लिप्त भएका किन नहुन् नेताहरू, तर नेताहरूलाई जनताले अझै पनि कम्युनिस्ट ठानिरहेका छन्। कम्युनिस्ट आदर्शमा चल्न यदि नेताहरू चाहने हो भने, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न चाहने हो भने, देशको आवश्यकतालाई सम्बोधन गर्न चाहने हो भने वामपन्थ राजनीतिक दलहरूका निम्ति अपरिहार्य छ। किनभने नेपालमा कम्युनिस्टहरूलाई मन पराउने जनताको बाहुल्यता छ भन्ने कुरा स्पष्ट छ। अहिले नेपाली काङ्ग्रेसले पनि जति मत प्राप्त गरेको छ त्यो उसको नेपाली काङ्ग्रेसमा आस्था राख्ने मतदाताहरूको मात्र होइन। अहिले उसले प्राप्त गरेको मत भनेको वामपन्थी पार्टीलाई अथवा वामपन्थी नेतालाई मन पराउने जनमतको मत हो। ती जनताहरूले मतदान गरेका छन् रुखमा पनि। त्यसकारण नेपाली काङ्ग्रेसले अहिले प्राप्त गरेको हैसियत पनि नेपाली काङ्ग्रेसप्रति अथवा उसको राजनीतिक आस्थाप्रति, उसको राजनीतिक दृष्टिकोणप्रति, उसको साम्राज्यवादप्रस्त नीतिप्रति, उसको पुँजीवादी चिन्तनप्रति प्राप्त गरेको मत होइन भन्ने कुरा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू, जसले अहिले स्थानीय तहको निर्वाचनमा वामपन्थीलाई रुचाउने मतदाताहरूबाट मत प्राप्त गरेर विजय हासिल गरेका छन्, उनीहरूले बुझ्नु आवश्यक छ। त्यो सँगै बुझ्नुपर्ने अर्को आवश्यक पक्ष भनेको के हो भने नेकपा एमालेले विशुद्ध रूपमा एमालेलाई होइन, एमालेको विचलनमा गइरहेको कम्युनिस्ट आन्दोलनलाई होइन, जनताको बहुदलीय जनवादको नाममा भइरहेको पुँजीवादीकरणलाई होइन, जनताको बहुदलीय जनवादको नाममा भइरहेको साम्राज्यवादीहरूको दलालीकरणलाई होइन, साम्राज्यवादका सामु लम्पसार पर्ने नेताहरूलाई दिइएको मत होइन भन्ने कुरा
नेकपा एमालेको नेतृत्व पङ्क्तिले पनि बुझ्न जरुरी छ। नेकपा माओवादी केन्द्रको नेतृत्व पङ्क्तिले पनि यही कुरा बुझ्न जरुरी छ। नेकपा एकीकृत समाजवादीको नेतृत्व पङ्क्तिले पनि यही कुरा बुझ्न जरुरी छ। मैले यो किन भनिरहेको छु भने यी तीनवटै कम्युनिस्ट आवरणका पार्टीहरूले प्रतिनिधि सभामा अमेरिकाको स्वार्थमा आएको एमसीसी सम्झौतामा लम्पसार परेर अमेरिकालाई नेपालमा भित्र्याउने काम गरेका छन्। अमेरिकी साम्राज्यवादको युद्धस्थल बनाउने गोटीको रूपमा उनीहरू प्रयोग भइरहेका छन् र नेपाललाई युद्धस्थल बनाउने काम गरिरहेका छन्। यो अवस्थाबाट उनीहरू उम्किनुपर्छ, माथि उठ्नुपर्छ। जनताका आवश्यकता के हुन्, जनताका चाहना के हुन्, खास गरेर कम्युनिस्ट पार्टीहरूलाई मन पराउने जनताका चाहना के हुन्, किन जनताले वामपन्थीको आवरणमा कम्युनिस्ट पार्टीका नेताहरूलाई मन पराइरहेका छन्, किन नेकपा एमालेलाई मन पराइरहेका छन्? के उनीहरू साम्राज्यवादीहरूका दलाल भएका हुनाले मन पराएका हुन्? होइन। प्रचण्डको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्रलाई नेपाली जनताले मतदान किन गरिरहेका छन्? त्यस पार्टीका नेता कार्यकर्तालाई स्थानीय तहको निर्वाचनमा किन निर्वाचित बनाइरहेका छन्? यसतर्फ गम्भीरतापूर्वक सोच्न जरुरी छ। के एमसीसी सम्झौता पास गरिएको कारणले? अवश्य होइन। के भारतीय विस्तारवादको स्वार्थमा लम्पसार परेका कारणले? अवश्य होइन। जनतामा अझ पनि विश्वास छ एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अझै पनि कम्युनिस्ट आन्दोलनमा अगाडि बढ्छन्। यिनीहरूले नेपाली जनताको चाहना अनुसार काम गर्छन्। यिनीहरूमा देशभक्ति भावना छ तुलनात्मक रूपमा अन्य पार्टीहरूभन्दा भन्ने विश्वास हो। तर नेपाली जनतालाई जबरजस्ती नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हमा मतदान गर्न बाध्य बनाएका छन् प्रचण्ड र माधव नेपाल नेतृत्वका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूले। यो कदाचित पनि नेपाली जनताको, खास गरेर वामपन्थी राजनीतिक चिन्तन भएका नेपाली जनता छन्, वामपन्थी नेताहरूलाई मतदान गर्न तम्सिएका हातहरू थिए, ती हातहरूलाई रुखमा मतदान गर्न बाध्य बनाइएको छ चुनावी तालमेलको नाममा। यो तालमेलले नेपालका राजनीतिक पार्टीका नेताहरूलाई कता घिसारिरहेको छ, कता लाँदैछ, यसमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। यो सँगै विश्व राजनीतिक रङ्गमञ्चलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिले तिब्बत मामिला हेर्ने अमेरिकाको उच्च प्रतिनिधिमण्डल मन्त्रीको नेतृत्वमा आइपुगेको छ। ती मन्त्री लगायतको प्रतिनिधिमण्डलले भारतमा तिब्बतका निर्वासित नेता दलाई लामालाई भेटेर र नेपाल मार्फत फ्री तिब्बतको गतिविधि गराउने गतिविधिका साथ नेपाल प्रवेश गरेको अवस्था छ। हिजो शुक्रबार मात्र उहाँहरू दिल्ली हुँदै नेपालको काठमाडौँमा आइपुग्नु भएको छ। यो अवस्थाले नेपाललाई गम्भीर मोडमा पुर्याइदिएको छ। यो अवस्थासँग नेपालका सत्ता गठबन्धन दलका नेताहरू अपरिचित अवश्य छैनन्। हामी नेपालीहरूको निम्ति ठुलो दुर्भाग्यको विषय के छ भने सत्ता गठबन्धनले जस्ता सुकै राष्ट्रघाती काम गरोस्, प्रमुख प्रतिपक्षी दलले पनि मौनता देखाइरहेको छ। एमसीसी सम्झौतामा मौनम सम्मति लक्षणमको शैलीमा नेकपा एमाले आफूलाई प्रस्तुत गर्यो प्रतिनिधि सभामा। एमसीसी सम्झौता पारित भयो, ध्वनिमतको आधारमा पारित भएको जस्तो नौटङ्की गरियो। त्यस्तो नौटङ्कीलाई पनि बहुमतबाट पारित गरेको अमेरिका जस्तो मानव अधिकारको वकालत गर्ने देशले लिइरहेको छ। किनभने यो एमसीसी सम्झौता उसको स्वार्थको विषय थियो, उसको चाहनाको विषय थियो। सडकबाट व्यापक विरोध हुँदाहुँदै पनि, संसदभित्र व्यापक विरोध हुँदाहुँदै पनि त्यसलाई मतदान प्रक्रियामा नलगेर ध्वनिमतको आधारमा हुन्छ र हुन्नको आधारमा सभामुखको कानले हुन्छ भन्ने आवाज ठुलो सुन्यो, त्यत्तिकै आधारमा पारित भयो। अमेरिकाले पनि त्यसलाई मान्यता दियो। तर उसको स्वार्थको कुरालाई मात्र मान्यता दिएको छ अमेरिकाले। व्याख्यात्मक टिप्पणीको नाममा एमसीसी सम्झौतामा जो असहमति प्रकट गर्दै त्यहाँ बुँदागत रूपमा
पारित गरिएको छ प्रतिनिधि सभामा, त्यसलाई अमेरिकाले सम्बोधन गरेको छैन। अमेरिकाले त्यसको स्वामित्व ग्रहण गर्न मानिरहेको छैन। यसबाट पनि स्पष्ट हुन्छ अमेरिकाको नेपालप्रतिको धारणा के हो भन्ने कुरा। प्रतिनिधि सभाको ध्वनिमतबाट एमसीसी सम्झौता पारित हुनुले नेपालको मानवाधिकारको हनन भएको छ कि नेपालको मानवाधिकारको पालना भएको छ, यो मानवाधिकारको वकालत गर्ने अमेरिकाले बुझ्न जरुरी हो कि होइन, निश्चित रूपमा बुझ्न जरुरी छ। तर अमेरिकाले यो विषयमा बुझ्दैन, बुझ्न चाहन्न। अहिले अमेरिकाले आफ्नो सैन्य उन्मादले भरिएको नेटो सङ्गठनलाई विस्तार गर्ने अभियान चालेको छ। यो अभियान अन्तर्गत फिनल्यान्ड र स्विडेनले पछिल्लो पटक नेटो गठबन्धनमा आबद्ध हुने चाहना व्यक्त गरेका थिए। तर फिनल्यान्ड र स्विडेनलाई अमेरिकाले स्वागत गरे पनि नेटो गठबन्धनमा आबद्ध भएका 30 वटा राष्ट्रहरूमध्येमा एउटा राष्ट्र टर्कीले असहमति जनाएको छ। 30 वटा राष्ट्रहरूमध्ये कुनै एउटा राष्ट्रले असहमति जनायो भने नेटोमा नयाँ सदस्य राष्ट्र गाभिन पाउँदैन, त्यसमा आबद्ध हुन पाउँदैन। यसले गर्दा फिनल्यान्ड र स्विडेनको नेटो गठबन्धनमा गाभिने चाहना अपुरो हुने भएको छ, ब्रेक लाग्ने भएको छ। अमेरिकालाई यो अभियानले ठेस लागेको छ। एउटा टर्कीले गर्दा नेटो गठबन्धनलाई विस्तार गर्ने अमेरिकाको दुराशय पनि त्यहीँनिर रोकिएको छ। रुसले युक्रेनलाई नेटो गठबन्धनमा नजाऊ भनेर पटक पटक आग्रह गरिरहेको छ। तर नेटो गठबन्धनमा जान ऊ तम्तयार भएकै कारणले गर्दा युक्रेन आज भग्नावशेषमा परिणत भइरहेको छ। त्यसकारण अमेरिकाले नेटो गठबन्धनलाई विस्तार गर्ने अभियान अन्तर्गत नेपालमा पनि त्यही किसिमको दुराशयुक्त गतिविधिहरू गरिरहेको छ। नेपाललाई नेटो गठबन्धनमा बाँध्ने काममा यदि अमेरिका सफल भयो भने नेपाल फस्यो, यो निश्चित हुन्छ। नेपाल उम्किन गाह्रो हुनेछ। त्यो अवस्थाबाट नेपाल उम्किन सकेन भने छिमेकी देशहरूसँगको द्वन्द्व निकै फराकिलो भएर जानेछ नेपालको। नेपाललाई बचाउन राजनीतिक दलका नेताहरूले समयमै सोच्न जरुरी छ। अझ वाम आवरणका नेताहरूले अहिले स्थानीय तहको चुनावमा वाम आवरणका नेताहरूले वाम पार्टीहरूलाई एकीकृत गराउने हो भने वामपन्थीहरूको पकड स्थानीय तहमा 1 नम्बरमा हुनेछ, नेपाली काङ्ग्रेस दोस्रो नम्बरमा झर्नेछ। के यो सद्बुद्धि वाम आवरणका नेताहरूमा पलाउला? आशा गरौँ, तर भरोसा गर्ने स्थिति छैन। हस्, आजलाई यति मात्र। धन्यवाद।